आज चाहिँ हामी USB-C पोर्टको बारेमा के भन्ने छ। अहिलेको बजारमा USB-C पोर्ट नभइकन आउने ल्यापटप भनेको कमै हुने गर्छन् र यसको मुख्य कारण हो एउटा हो फास्ट डाटा ट्रान्सफर रेट र अर्को हो यो पोर्टहरू चाहिँ ल्यापटपमा पनि सेमै लाग्ने गर्छ र यही पोर्ट फोनमा पनि सेमै लाग्ने गर्छ। यदि यो पोर्टवाला तपाईँको दुईटै फोनमा र ल्यापटपमा छ भने तपाईँले चाहिँ एउटा सिंगल लेटेस्ट तपाईँसँग एउटा के छ ल्यापटपको चार्जर छ जसले चाहिँ USB-C पोर्ट सपोर्ट गर्दछ। त्यही चार्जरले तपाईँले फोन पनि चार्ज गर्न सक्नुहुन्छ र अहिले त पेन ड्राइभमा र एसडिडी एक्सटर्नल हार्ड डिस्क एसएसडी एक्सटर्नल हार्ड डिस्कमा पनि तपाईँहरूको के छ USB-C पोर्ट सपोर्ट गर्ने डाटा कनेक्टर पनि आइसकेको छ। सो यदि तपाईँहरूले कुनै पनि ल्यापटप किन्नुहुन्छ भने त्यो ल्यापटपमा यदि USB-C पोर्ट छैन भने त्यसलाई चाहिँ टाढै राख्नुहोस्, किनभने USB-C पोर्ट नभएको ल्यापटप अहिले चाहिँ पछि गएर तपाईँको अहिले त त्यति छैन, अहिले त त्यही पनि USB 3.1 3.0 अहिले त ल्यापटपमा छ नै, तर केही समयपछि यो हराउँदै जानेवाला छ र तपाईँलाई गाह्रो पर्छ। तर अहिलेको समयमा तपाईँले यदि USB-C पोर्ट भएको ल्यापटप छ तर चाहिँ तपाईँहरूसँग पेन ड्राइभ त USB 3.0 3.1 HDMI कनेक्टर यिनीहरू भएको नि छ। सो USB-C मात्र भन्छ नि, USB-C मात्रै छ तपाईँसँग, तर चाहिँ अरू पोर्टहरू छैन भने एउटा USB-C हब किन्नुपर्ने हुन्छ जसले चाहिँ तपाईँलाई मल्टिपल एक्सेस दिन्छ। USB 3.0 SD कार्ड HDMI कनेक्टर यिनीहरू पनि सबै दिन्छ। त्यसको लागि चाहिँ मैले मेरो ल्यापटपको लागि एउटा TEQTA को USB-C हब किनेर ल्याएको छु र यसको हेर्नुहुन्छ भने अराउन्ड 7 पोर्टहरू एक्स्ट्रा दिएको छ र मलाई यो पर्न गएको चाहिँ मैले डिस्काउन्टको बेला लिएको थिएँ। सो 6000 परेको थियो, विदाउट डिस्काउन्ट चाहिँ यो अलिक भारी नै थियो। हेर्दा त सानै छ, त्यति ठुलोवाला त छैन। यसको हेर्नुहुन्छ नि यसमा चाहिँ दुईटा चाहिँ USB 3 वाला पोर्ट दिएको छ। यो चाहिँ SD कार्डको लागि र चाहिँ यो एडाप्टरको लागि, अनि यो चाहिँ USB-C पोर्ट एन्ड थन्डरबोल्ट 3.0। यो चाहिँ मेरो म्याकबुकको लागि लिएको थिएँ। त्यसको सानो मेनुअल हो जसले चाहिँ हाम्रो थन्डरबोल्ट पोर्ट कार्ड छ, USB-C पोर्ट कार्ड छ र डाटा ट्रान्सफरहरू कार्ड छ भनेर राखेको छ। सो अहिले चाहिँ यो टाढै राखौँ र मसँग जे सामान छ त्यो चाहिँ आज राखेर मैले टेस्ट गर्नेवाला छु। Let's try this by plugging it. एकदम सानै छ। यो चाहिँ मसँग 64 GB को पेन ड्राइभ। मैले पहिला विन्डोको ल्यापटप युज गर्दा चाहिँ यही स्यान्डिस्कको युज गर्ने गर्थेँ। सो ट्राई गरौँ। लाइट बोल्दो रहेछ, लाइट बोलेपछि तपाईँको अब कनेक्ट भयो भन्ने बुझ्नुभयो। यो चाहिँ अर्को पेन ड्राइभ हो जसमा चाहिँ मेरो USB-C पोर्ट पनि छ, USB 3.0 र फोनको लागि हाल्नको लागि पनि छ है। तर चाहिँ मैले यो चाहिँ मेन अहिले चाहिँ USB-C पोर्टको लागि ल्याएको थिएँ। यसमा अर्को SD कार्ड स्लट पनि छ। सो फोनबाट निकालेर एउटा SD कार्ड सेट पनि गरिहालौँ। तर मैले सिम कार्ड पनि हालेँ। अर्को मसँग चाहिँ एउटा एडाप्टर पनि छ।
जुन युजरहरुमा लाग्छ। मैले चाहिँ अहिले युज गरेको छैन, अहिलेसम्म चलाएको पनि छैन। र मसँग चाहिँ अर्को वायरलेस किबोर्ड चाहिँ यो अलिक फोहोरो छ। धेरै टाइम भइसक्यो युज नगरेको, किनभने अहिलेसम्म मैले हप्तामा अलिक टाइम लिइसकेको थिएँ। सो लेट्स चेक यो किबोर्ड हामीसँग भएको चल्छ कि चल्दैन। यो किनेको चाहिँ धेरै टाइम भएन, बट युज नगरेको धेरै टाइम भएको कारण अलि स्लो भइसकेको छ। यो चाहिँ यसको डङ्गल। चला त यो पनि हालिहालेँ। यो चाहिँ यिनीहरूको अहिले एउटा चाहिँ मैले डङ्गल हालेको छु, एउटा युएसबी चिप एन्ड पोर्ट भएको चाहिँ के भन्छ 64 GB पेन ड्राइभ, मेरो चाहिँ 32 GB को मेमोरी कार्ड, अनि 128 GB को चाहिँ यो पेन ड्राइभ हो जुनमा चाहिँ सी पोर्ट छ। अनि अर्को भनेको चाहिँ मैले चाहिँ अहिले यहाँ एउटा एचडिएमआई पोर्ट त छैन, अनि अर्को चाहिँ थन्डरबोल्ट पोर्ट पनि मैले युज गर्न सक्ने, किनभने मसँग थन्डरबोल्ट पोर्ट युज गर्ने चाहिँ के भने थन्डरबोल्ट पोर्ट तपाईँलाई हेर्नुहुन्छ भने यो चाहिँ USB-C पोर्ट भन्दा नि एकदम फास्ट हुन्छ। लेटेस्ट सपोज कि तपाईँको भन्दा नि यो सी पोर्टले चाहिँ अराउन्ड 5 GB ट्रान्सफर गर्छ, भने थन्डरबोल्ट पोर्टले चाहिँ अराउन्ड 40 Gbps चाहिँ तपाईँको डाटा ट्रान्सफर गर्छ। अनि यो माउस चलिसकेको छ। र हाम्रो चाहिँ अब जस्तै म्याकबुक चलाउँदा र तपाईँको विन्डो ल्यापटप चलाउँदा के फरक पर्छ भने अहिले भन्दा नि यो चाहिँ हाम्रो चाहिँ हार्ड डिस्कको जुन हालिन्छ पेन ड्राइभ नोनेमवाला चाहिँ यो युएसबी लिएको चाहिँ 128 GB साइजको लेभल पेन ड्राइभ थियो। अनि एउटा चाहिँ 32 GB र अर्को चाहिँ 32 GB र 64 GB को पेन ड्राइभ हो। यो चाहिँ सायद USB-C देखाइरहेको छ नोनेमवाला। अनि अर्को चाहिँ यो डङ्गल, जसको चाहिँ हामीले किबोर्डहरू युज गर्न सक्छौँ। अनि एउटा सर्टकट बताइदिन्छु। जस्तै तपाईँले म्याकबुकमा चलाउँदाखेरि सर्टकटको लागि तपाईँले जुन कमान्ड प्रेस गर्नुहुन्छ, यो किबोर्डमा चाहिँ कमान्ड छैन। यो चाहिँ मेरो म्याकबुकको लागि भन्नु थिएन, यो चाहिँ विन्डो ल्यापटपको गर्नु थियो। यो कमान्ड सर्टकट जाँदाखेरि यो कमान्ड चाहिँ विन्डोले काम गर्ने गर्छ। यति भन्दै आज हामी चाहिँ आफ्नो भिडियो अन्त्य गर्छौँ। र मसँग भएको चाहिँ यति नै सामानहरू थिए। एक्सटर्नल डिस्प्लेहरू मसँग थिएन, जसले चाहिँ एचडिएमआई चाहिँ मैले कनेक्ट गर्न सकेन। यदि यस्तै खालको तपाईँले कुनै पनि सिएफ किन्नुहुन्छ भने कि त डिस्काउन्ट रेटमा किन्नुहोस्, नत्र भने मनी इज म्याटर, मनी म्याटर्स अ लट। किनभने पैसा छ भने तपाईँले टेन्सन हुँदैन। त्यो 12,000 15,000 20,000 जतिको एसपी सिएफ किन्नुहोस्। तर मसँग पैसा थिएन, सो मैले चाहिँ 6,000 मा पर्चेस गरेको। 6,000 मा पर्चेस गर्दाखेरि चाहिँ यसको डिस्काउन्ट रेट एकदम हाई थियो। त्यतिखेर 60-61% चाहिँ डिस्काउन्ट थियो, त्यतिखेर किनेको। नत्र नि मलाई पनि अराउन्ड 10,000 गर्थ्यो, बढी चाहिँ खर्च गर्थ्यो होला। डिस्काउन्ट रेटमा किनेर जान सजिलो भएको। यति भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। धन्यवाद।